नमस्ते सबैजनालाई म सरिन देउजा मङ्की टेम्पल ब्यान्डबाट सो आज we have this we have this show है on YouTube where if like you showcase your gears होइन so thanks to Ashish Dai for this opportunity for me to showcase my humble collection होइन so basically so what I have here is मसँग अब गिटारहरू छ गिटारको पहिलेदेखि म सोखिन हो म खत्रै गिटारिस्ट त होइन त्यही पनि एज अ म्युजिसियन कम्पोजर शान्ति रहेछ टाङटुङ गर्छु सो बेसिकली I love this guitar यो चाहिँ टेलर हो होइन अब रबर्ट टेलर इट्स अ भेरी फेमस टेलर गिटार होइन we've used this guitar on यो सबै हाम्रो नयाँ एल्बम we've used this guitar as like a हुन्छ नि पछाडिको backing acoustic sound हुन्छ नि the crisp acoustic guitar sound को लागि it's a very nice guitar है Taylor I love Taylors अनि यही गिटारमा मैले I have composed songs like माया नै हो हुन्छ नि अब बिलिन अहिलेको नयाँ अनि गहिरो चाहिँ होइन गहिरो चाहिँ पुरानो गिटारमा थियो सो I have composed यो हाम्रो भनौँ न यो self-titled Monkey Temple album or Ozambari album, I have composed a lot of songs with this guitar. So this guitar makes a lot of value. यो मैले स्टेट्समै सो कस्तो भने मैले स्टेट्समा किने हो तर when I was in Switzerland मैले चाहिँ स्टेट्समा किनेर मेरो एउटा साथी आउँदै थियो यता so he bought it here so I also came back from Switzerland so I bought it and then sent it over to him and this was उसले चाहिँ यो लिएर आइदिएको गिटार हो so I love Taylor so this is a pretty good guitar so next यो Gretsch it's a very good guitar एकदमै रिभ्यू पनि जसले पनि यो Gretsch चाहिँ एकदमै यो भनौँ न यो लाइक बाहिर बनेको अमेरिका भन्दा बाहिर बनेको वान अफ द टप क्वालिटी Gretsch भन्छ होइन यो कोरियामा बनेकोमा इलेक्ट्रोमेटिक प्लस यो चाहिँ एस्पन ग्रिन भन्ने कलर हो एस्पन ग्रिन भन्ने कलर हो होइन यसलाई एस्पन ग्रिन भन्छ मान्छे कसैले सिल्भर भन्छ कसैले के भन्छ बट इट्स एन एस्पन ग्रिन होइन सो बेसिकली अब इट्स गट अ भेरी वार्म साउन्ड यो हलो ऊ छ होइन आई लाइक द्याट हुन्छ म चाहिँ अलिकति वार्म मन पराउँछु हाम्रो रिदम गिटारिस्ट बेसिकली अलिअलि ट्याङ सोलो हान्छु तर मोस्टली आई प्ले रिदम सो इट्स भेरी गुड फर रिदमिक के अरे रिदमिक progressions, rhythmic sound, rhythmic touch, होइन so it's very well built guitar and it's a very nice guitar it's not that expensive but it's a very nice guitar for what the cost is हुन्छ नि so this is I love this Gretsch I play this Gretsch like हुन्छ नि lot of times हुन्छ नि पूर्वमा पनि म यही लिएर जाँदैछु so अब यो गिटार चाहिँ यो पनि स्टेट्सबाटै थियो so these two guitars came together यो चाहिँ सँगै आएको थियो so in a hard case होइन so I love these guitars so यो चाहिँ मेरो अहिलेसम्मको सबैभन्दा it's a very cool भनौँ न 100 years anniversary Les Paul हुन्छ नि पछाडि Les Paul बुढाको स्टिकर पनि भएको मैले 2015 Tobacco Burst होइन मैले चाहिँ यो पछि यो चेन्ज गर्दै ट्युनर्स because I didn't like the automatic tuners they had here होइन automatic tuners थियो यसमा चाहिँ मलाई चाहिँ त्यति मन पर्दैन so I had this locking tuners Goto अनि it's a very well built अलि high spec Les Paul हो यो चाहिँ है अब यो चाहिँ ट्रेडिसनल एकदम हेभी वुड ढाड दुख्छ यो एक घन्टा बजाउँदाखेरि ढाड पुरै दुखे जस्तो हुन्छ so basically this is like a high end पुरै फिनिसहरू सबै चाहिँ this is a very good guitar होइन so यो चाहिँ म काठमाडौँमा मात्र खेल्छु यार धेरै बाहिर लिएर जानु होइन so basically that's that अनि त्यसपछि I have this Gibson which when I came back from States in 2009 यो चाहिँ मैले चाहिँ बोकेरै आएको थिएँ भनौँ न मैले 3टा गिटार बोकेर आएको थिएँ 4टा गिटार बोकेर आएको थिएँ 2टा चाहिँ कता कता गयो एउटा अर्को के अरे फेन्डर स्ट्राटोक्यास्टर थियो जापानिज अनि यो चाहिँ like I love this guitar because it's been with me since 2009 होइन र म स्विजरल्यान्डमा हुँदाखेरि I went to a Mr. Big gig I've been to a lot of gigs होइन तर मैले त्यो चाहिँ VIP टिकट ल्याएको थिएँ त्यो बेलामा so that I could go meet and greet ल्याएको थिएँ भनौँ न होइन so basically त्यो बेलामा चाहिँ I had the chance to meet all them guys होइन Billy Sheehan को signature त्यही बेला मैले गिटार पनि बोकेर आएको थिएँ
I had planned that होइन. So Billy Sheehan, Paul Gilbert, Pat Torpey, who's drummer, he died. He was a drummer. He had the Parkinson's disease. So he died recently. He's a very good drummer, really good drummer. And so Eric Martin. So Ron Thal Bumblefoot, I took the same guitar. He was here. Silence team, they had brought him here for guitar clinic. So that was that. So it's a signature guitar and I don't take this guitar, I just play it at home like jam on this Stratocaster. I love this Stratocaster. You know why? Because this was my first बाहिरको गिटार भन्ने हुन्छ नि हामी नेपालीहरूलाई. यो चाहिँ मेरो फर्स्ट बाहिरको गिटार अमेरिकामा 2003 मा मैले किनेको थिएँ. यसको भ्याल्यु त्यो बेलामा कमै थियो, अहिले त एकदम बढिसक्यो मेक्सिकन गिटारको होइन. सो यो गिटार हेज बिन विथ मी मेरो श्रीमती भन्दा नि बढी होइन. सो लाइक इट्स अलमोस्ट बिन 2003 भनेपछि लाइक हुन्छ नि इट्स बिन अ लङ टाइम. मैले 2003 को बिगिनिङमा ल्याए हो अनि इट हेज ट्राभल्ड विथ मी एभ्रिवेयर. अमेरिकामा पनि लाइक हुन्छ नि अब क्यालिफोर्नियादेखि लिएर अब मिनेसोटा, न्युयोर्क, कहाँ म गएँ, चुरोटको दाग साग हुन्छ नि झ्याब्बा बेलामा बजाएको यताउति. सो दिस गिटार इज अ भेरी I'll probably never sell this guitar or like it's gonna be with me because it has I have emotional values with this guitar, you know. Later on I changed American Studio 54 pickups on this Mexican Strat, which was like compatible, you know, yoसँग. So I really love this guitar. And I like the Sunburst. पहिलेदेखि अनि पछि यहाँ एउटा मेरो इन्डियन आर्टिस्ट साथी थियो, उसले चाहिँ हुन्छ so what do you want, I'm going to paint भन्यो. Since you are from Monkey Temple, I'm going to paint you के भन्यो crazy monkey के भनेर he painted that stuff हुन्छ नि. So I like the Strat and it's got अब यो wood पनि it's been like really पुरानो हुँदै गएर एकदम भित्रबाट साउन्ड आउँछ यो Strat को चाहिँ. So I like this Strat हुन्छ नि. I'm not a single coil player. I usually play humbuckers होइन, अलिक फ्याट साउन्ड हो तर like when I play अलिक कहिले काहीँ मैले खेल्दा हुन्छ यसो टाकटुक जन्मेर यताउति. So अनि प्लस स्टुडियोको लागि when you have variations of guitar, it's always useful for studios, होइन. So basically the next thing we have on our jam room is your Black Star, courtesy of Black Star. हाम्रो Black Star ले नै हामीलाई endorse. We are the first band होइन to be endorsed by any amp company in Nepal होइन. So we have this Black Star ID core होइन. अनि कस्तो पनि यो चाहिँ like Def Leppard को guitarist Phil Collin, I think Phil Collin ले पनि I think he takes this on his tours होइन. यो चाहिँ like this same model होइन. So यो चाहिँ 100 watt के अरे Black Star को Celestian speaker भएको cabinet. This is a very good amp actually होइन. It's very versatile मेरो विचारमा एकदम जुन genre को playerहरूलाई पनि it suits हुन्छ नि मेरो विचारमा हुन्छ. So I think and it's got this कस्तो भने एउटा state of the art एउटा नयाँ के छ भने यो ट्युब नभए पनि यो ट्युब हो, यो चाहिँ ट्युब होइन, हामीले यो लिएर हिँड्छौँ होइन. नेपालमा अलिक ट्युब गाह्रो छ जहाँ पनि धुलो बाटो यताउतिले गर्दाखेरि होइन, धेरै यताउति सार्दाखेरि ठोक्यो भने ट्युब. यो एपमा चाहिँ लाइक डिजिटल ट्युब छ which is very good. So हुन्छ नि यो Black Star courtesy of Black Star and Guitar Shop नेपाल होइन. चाहिँ we have this Black Star अनि Black Starले हाम्रो फेसबुकमा पनि Monkey Temple the first band हुन्छ नि to have been endorsed by Black Star भनेर निकालेको थियो. So we have like हुन्छ नि Black Star here and we have a Black Star Unity bass amp which is also very good हुन्छ नि. स्टुडियोको लागि पनि पछाडिबाट जोड्न मिल्छ यताउति हुन्छ नि. Plus it's a very good amp. हामी यसमै प्र्याक्टिस गर्छौँ. हामी यसमै एक वर्ष यसमै खेले पनि थियौँ. अब our contract has ended. So we'll still be moving around with Black Star inside Kathmandu Valley, but outside अलिकति plains laneमा जाँदाखेरि जाऊ हुन्छ. अब I have this two ZT है. So यो चाहिँ नेपालमा त्यति हुँदैन. Launchbox ZT भन्ने amp चाहिँ यो चाहिँ basically Berkeley graduatesहरूले निकाले amp हो होइन. अनि यो amp चाहिँ म अमेरिका ठ्याक्क छोड्नु अगाडि which was the year 2009 ठ्याक्कै यो चाहिँ बजारमा गिटार सेन्टरहरूमा
यो लन्च भएको थियो अनि सो आई वाज लुकिङ फर म भर्खर अमेरिकाबाट फर्किँदा आई वाज लुकिङ फर समथिङ पोर्टेबल क्या एम्पहरू त गिटारहरू थियो मेरो 3-4वटा अनि एम्प चाहिँ अब पोर्टेबल चाहियो ताकि नेपालमा चाहिँ यसो क्याबिनेटमा जोड्न पाइयोस् नेपालमा क्याबिनेट आएछ भन्ने सुनेको थिएँ त्यो बेलामा हुन्छ नि अनि पोर्टेबल हेड अब आफ्नै साउन्डको लागि हुन्छ भनेर मैले खोजिरहेको थिएँ अनि मैले चाहिँ आई वाज एक्चुली लुकिङ फर पकेट एम्प्स के पकेट एम्प पेडल जस्तो एम्प पनि हुन्थ्यो अनि त्यही बेलामा त्यो गिटार सपको इम्प्लोइले मलाई this is one of the best amps हुन्छ नि you can carry around anywhere हुन्छ नि you can gig around कति 500 वाट हो यत्रो सानो it's very powerful यसबाट मैले धेरै गिग गरेँ हुन्छ नि अनि solid state हो मलाई solid state नेपालमा चाहिँ किन मन पर्छ भने like I opt for a tube amp तर नेपालमा धुलो सुलो हुन्छ नि अब यो सबै चिजलाई ट्याकल गर्न solid state is the best thing हुन्छ नि if you can come up with a good sound on a solid state भन्ने चाहिँ मेरो विचारधारा छ हैन सबैको हैन मेरो आफ्नो पर्सनल ओपिनियन हो हैन so basically सो ZT हैन यो लन्च बक्स ZT त्यो बेलामा मैले लिएँ अहिले त्यसको प्राइस रेन्ज पनि बढिसक्यो एकदम पपुलर भएर सबले गिग गरेर यसमै राखेर पुरा जस्ट ठुलो स्टेज सानो स्टेज यु क्यान टेक इट एनीवेयर यु क्यान जस्ट माइक इट यु क्यान प्लग इट इन्टु अ बिग के अरे क्याबिनेट हुन्छ नि सो यो ZT मसित अर्को दुईवटा छ 500 वाट अलमोस्ट 1000 वाट्स चाहिँ ZT मैले फेरि सेकेन्ड पनि किनेँ फेरि अनि एउटा एकदम मन परेर सो यो भयो अनि एउटा मिक्सर आई हेभ दिस एलन एन्ड हिट मैले यो भर्खर के अरे स्विजरल्यान्डबाट आउँदाखेरि मैले भने मतलब लाइक आई गट फ्रम आउटसाइड होइन मैले बाहिरबाट लिएर आएको थिएँ यो एलन हिट यो सानो भने मलाई चाहिँ फेरि कसैले पोर्टेबल सानो चिजहरू चाहिँ रमाइलो लाग्छ कि यो पावरफुल तर सानो क्या त्यो हुन्छ नि त्यो डल्ले खुर्सानी पिरो हुन्छ भने यस्तो टाइपको हुन्छ नि सो यो एलन हिट पनि भेरी पावरफुल अनि यसले चाहिँ रेकर्डिङ पनि गर्न मिल्छ युएसबी पनि सबै इन्टरफेसहरू सबै जोइन गर्न मिल्छ सानो होम स्टुडियो नै लाइक बेसिक होम स्टुडियोको लागि यसले चाहिँ it gives you a lot of power for that भनौँ न अनि it's very powerful अब यसले सानो हुन्छ नि लाइक हामीले अस्ति घरमै सेसन गरे जस्तो सानो ठाउँको लागि गिग पनि ह्यान्डल गरिदिन्छ यत्रो सानो देखिए पनि 4 च्यानललाई चाहिँ कति 4 च्यानल छ इट्स प्रिटी पावरफुल इट्स भेरी पावरफुल माइकिङको लागि अथवा लाइक अकुस्टिक गिटार अनि अब गिटारै जोडे पनि हुन्छ नि इट्स भेरी पावरफुल हुन्छ नि इफ यु हेभ गुड आउटपुट सो द्याट्स एन एलन एन्ड हिट होइन एलन इज प्रिटी फेमस कम्पनी होइन एनिवेज सो त्यो छ मेरो अनि त्यसपछि आयो अब I have this sonar kit है यो चाहिँ अब classic sonar खास यो मैले अब like I acquired it from my father-in-law who was also a drummer and he lived in Nepal for almost 20 years हैन he's from outside हैन र कस्तो पनि अब यो 1875 देखि 1975 मा प्रोडक्सन बन्द भएको क्लासिक सोनर विथ अ बिग बेस ड्रम हो हैन यो त अब कलेक्टर्स ऊ जस्तो भइसक्यो पिस जस्तो भइसक्यो 1975 यो 74 73 तिरै लास्ट प्रोडक्सन भएवाला होला यो मेरो विचारमा किनभने 1875 इज लाइक वे देयर 100 इयर्सको ग्यापमा ऊ भएको चाहिँ ऊ भयो अब 70s को ब्यान्डहरूको भिडियो हेऱ्यो भने यस्तै ड्रम ऊ गरे हुन्छ अहिले यसको एलन किनै हुँदैन यसलाई पेस्टले नै खोल्नु पर्रा हुन्छ हैन सो बेसिकली सो यो ड्रम्स चाहिँ मसित कहाँ धुलोमा बसिरहेको रहेछ क्या यो ड्रम्स होइन अनि त्यो मेरो वाइफको के अरे घरमा यता कता भर्याङको मुनि हुन्छ धुलै यसो हेरेर त यसो हेर्छ ड्रम्स अनि आई चेक यसो हेरेर त सोनर क्या त्यसमाथि अनि सो मैले लिएर आएर पुछपाछ पारेर हुन्छ नि टक्क गरेर अनि राखेर अरू सिम्बल्सहरू पनि चाइनाहरू पनि थियो सो आई गट एभ्रिथिङ अनि सो इट्स अ भेरी गुड ड्रम वी रेकर्डेड 2 songs आकाशैमा भन्ने हामीले कभर गरे यसमै रेकर्ड गरे हो त्यो के भन्ने गीत पनि यसमै रेकर्ड गरे जस्तो लाग्छ र जीवनको रेल भन्ने पनि किनभने वी वान्टेड लाइक अ बिग बेस को साउन्ड खोजिरा भएको कारणले वी युज दिस ड्रम्स फर द स्टुडियो होइन अनि यो ड्रम पनि युज गरेका छौँ भनौँ न त्यो सो इट्स भेरी गुड अनि इट्स भेरी भेरी ह्यान्डी एन्ड भेरी गुड अनि यस्तो ड्रम्स अहिले खासै इट्स गन बी अ कलेक्टर्स थिङ हुन्छ नि इट्स अलरेडी अ कलेक्टर्स थिङ अब इट्स गन बी मोर अफ अ कलेक्टर्स आइटम इन कमिङ इयर्स भनौँ न अब 73 74 मा लास्ट प्रोडक्सन भयो होला सो बेसिकली त्यो द्याट्स अब यो ड्रम्स भयो अनि माई पेडल्स म्यान अब पेडल्स त लाइक अब गिटारिस्टहरूलाई थाहा हुन्छ दिज आर प्रिटी भ्यालुएबल इट लुक्स स्मल बट दिज आर प्रिटी भ्यालुएबल थिङ्स सो सर्टन एउटा बुटिक मसित मिस्टी केभ भन्ने छ यो चाहिँ हाम्रो रेड हट चिली पेपर्सको गिटारिस्ट भने अहिले फेरि एक्स गिटारिस्ट भएको छ जस क्लिङहफर उसले पनि चलाउने पेडल हो यो मिस्टी केभ सो यो न्यू नेबर इमर्स रिभर के अरे रिभर पेडल यो पेडल चाहिँ लाइक इट्स वान अफ द टप नच रिभर पेडल हो होइन I love pedals man I don't like भने अब it's my personal opinion मेरो पर्सनल ओपिनियन हो मैले कुनै त्यो यही राम्रो छ भन्न सक्दिनँ म त्यो भन्ने ठाउँमा पनि छैन तर मलाई चाहिँ मोर अफ त्यो कस्तो भने त्यो डिजिटल एउटै त्यो ऊ भन्दा मलाई चाहिँ आई लाइक
pedals more. Okay? I like the colors. I like त्यो एउटा बोकेर हिँड्ने हुन्छ नि. I like pedals. So that's why I'll always be a pedal guy. हुन्छ नि. I'm not gonna be the digital मलाई त्यो पनि मन पर्दैन हैन. So basically अनि I have a lot of pedals. हुन्छ नि. अनि यो lot of त नभनु like humble फेरि lot भन्ने धेरै नै हुन्छ. So यो Mel 9 पनि it's a really good synth हुन्छ नि. यो चाहिँ synthकै साउन्डहरु यो Mel 9 मा राखेको हो. I use a lot of synth हुन्छ नि. म चाहिँ Monkey Temple को सेटमा Dipesh plays a lot of solos, अलिकति lead पार्टहरु, म चाहिँ अलिकति rhythmic पार्टहरु कुनै गीतमा सोलो खेल्छु अहिले. अनि rhythmic synthहरु खेल्छु कि अब यो Hall of Fame I use it for synth. अब यो Mel 9 भयो अनि यो के भन्छ यो Canyon भयो, Electro Harmonics को Canyon भयो हैन. अनि I like this Boss Tremolo. मेरो Boss चाहिँ जहिले हुन्छ. I love the digital delay 3 हैन. यो जो पनि big scale आर्टिस्टहरुको उसमा पनि हुन्छ हैन. It's always been there since the 80s हैन. अनि I like the compressor sustainer as well. I'm a big compressor user है. मलाई compressor मन पर्छ किनभने I play a lot of rhythm अनि त्यो कस्तो भने त्यो हुन्छ नि त्यो rhythmic part त्यो uneven हुन दिँदैन compressor so it's हुन्छ नि I use compressor on all the songs that I play live basically हुन्छ नि. अब कति जनालाई त्यो मन पर्दैन गिटारको अलिकति खान्छ भन्छ साउन्ड तर I like it because I play rhythm अनि कस्तो भने it creates that के भन्छ stability हुन्छ नि. It creates that कस्तो भने त्यो सम्म पारेर लिएर जान्छ. अनि अहिले recently I acquired a Digitech Ricochet यो चाहिँ mostly हाम्रो के रे Rage Against the Machine Tom Morello ले वी गर्ने हो तर I'm not doing that. I'm basically कस्तो भने मैले चाहिँ Ricochet लिएर आएर अलिकति आफ्नै साउन्ड एक्सपेरिमेन्ट भनौं न यतापट्टिबाट स्वेलहरुलाई त्यसले ड्राइभ गर्नलाई अलि अक्टेभमा लिएर जानलाई मैले आफ्नै खालको साउन्डहरु ट्राई गर्नलाई Ricochet हालेको छु. अनि यो Mel 9 बाट चाहिँ अर्केस्ट्रा चेलो स्ट्रिङ्ग्स यिनीहरुको साउन्डहरु ल्याउँछ. अब pedal is all about mixture. अब यो सबै मिक्सचर हुन्छ. I like the Boss Tremolo यो MXR को कार्बन कपी पनि बबालै छ अनि it makes everything sound very warm. एकदम analog bucket brigade भन्छ हैन. So it's a very good. So these are my pedal collection है. अरु पनि I have some more pedals man. I forgot. यो मेरो यो चाहिँ Bogner. It's a Bogner. It's a boutique Rupert Neve Bogner Burnley distortion. I don't carry this around. म त्यो उसमा राख्दिन pedalमा राख्दिन किनभने अब this is very unique and अलिअलि expensive पनि भएको कारणले म चाहिँ के गर्छु भने म चाहिँ यसलाई चाहिँ स्टुडियोको लागि हाम्रो रेकर्डिङहरुको लागि युज गर्छु. यो बेसिकली एकै ठाउँमा बसिरहन्छ अनि कहिले घरमा बनाउँछु रेकर्डिङहरुलाई युज गर्छु. त्यसपछि I have this Evo. यो चाहिँ Evo चाहिँ बबालै छ. Evo is like कस्तो नि अब it's Evo है. अब भायोलिन को हुन्छ नि चट्टलाएर Evo चट्ट लाइट बाल्ने अनि यसरी गिटारमा लिएर चुई गरेर साउन्ड आउँछ यसरी यहाँनिर राख्यो यसले टक्क हुन्छ भाइब्रेसन स्ट्रिङ्ग्सलाई भाइब्रेट गर्छ इलेक्ट्रिक भने मतलब यसको ब्याट्रीले नै भाइब्रेट गर्छ यसको यो उसले मेकानिजमले अनि त्यसपछि स्ट्रिङ चाहिँ बज भइराख्छ सस्टेन लङ सस्टेन. सो Evo इज देयर है. मसित अर्को यो इट्स अ नाइस हामी रेकर्डिङमा युज गरेर आउँछौँ यस्तोहरू मोस्टली लाइभमा भन्दा पनि. So I have Evo. What else do I have, man? I think I have a Big Muff. I love this Big Muff. यो पनि मैले रेकर्ड म जहिले लिएर हिँड्न. This is a Russian Big Muff, a Russian edition of the Big Muff, हैन. This kind of military green. I like the color as well. And what I like about this Big Muff is it's very warm, very creamy ones more. So that's another pedal I have. Ani अर्कोडा यो चाहिँ basically vocal distortion. म चलाउँदिन TC Helicon को vocal distortion हो तर म कहिलेकाहीँ चलाउँछु हैन. अनि यो चाहिँ basically like त्यो loud के भन्छ loud mic हुन्छ नि यत्रो त्यसको इफेक्टहरु यसले निकाल्छ. त्यो हुन्छ स्कट वाइलेनले स्टोन टेम्पल पाइलट्सको स्कट वाइलेनले यस्तो राखेर गाउँछ नि त्यसको इफेक्टहरु निकाल्छ. तर I sometimes use it. अनि एउटा त्यो पूर्वैतिर भन्ने गीतमा हामीले रेकर्डिङमा युज गरेका थियौ त्यो बिचको पार्टमा. सो द्याट्स द्याट भोकल टोन भन्ने. यो खास मेरो साथीले गिफ्ट गरे यार. यो सासा भन्ने मेरो स्विजरल्यान्डको गिटारिस्ट साथीले गिफ्ट गरे. सो थ्यांक्स टु सासा. अनि it's a black star. I just wanted another distortion. Is it this is a good distortion, like not in terms of distortion, but in terms of boost. Boost गर्नलाई if you have it in a pedal board with another distortion, अर्को distortion छ भने चाहिँ तपाईले यसलाई साइडमा राखेर boost गर्न सक्नुहुन्छ. अब म गिटारिस्टै चाहिँ होइन गिटारिस्ट साथीहरुलाई केही गल्ती भयो भने माफ गरिदिनुस्. म अलि भोकलिस्ट प्लस
के अरे गायक परेँ होइन प्लस के अरे के भन्छ त्यसलाई सङ राइटर परेँ तर गिटार पनि अलिअलि बजाइरहेर थाहा भइरहेको कारणले कम्पोज गरेको र साउन्डको बारेमा अलिअलि नलेज भएको कारणले सो आम जस्ट सेइङ दिस खै मलाई चाहिँ त्यस्तो लाग्छ इट वर्क्स गुड एज अ बुस्टर होइन सो त्यो यही भयो मेरो गियर्सहरू अहिलेको लागि होइन अनि आई हेभ सर्टन यो द पोस्टर्स नट द पोस्टर्स द फ्रेम्स द्याट आर ह्याङ्गिङ आउट यो मेरो द्याट आर ह्याङ्गिङ अन द वाल्स अफ दिस के अरे टेम्पल साउन्ड ज्याम रुम स्ल्यास स्टुडियो हो यसको नाम चाहिँ मैले टेम्पल साउन्ड भनेर हालेको छु मङ्की टेम्पल फेरि टेम्पल होइन यो चाहिँ बेसिकली मेरो बच्चा बेलादेखि भनौँ न आई ग्रु अप विथ दिस कसेट टेप्स क्या यो कसेट ओरिजिनल कसेट टेप्स जुन चाहिँ मलाई बाहिरबाट आउँथ्यो त्यो जमानामा लेट 90s मिड 90s अर्ली 2000 लेट 90s मिड 90s अर्ली 2000मा देयर वाज अलरेडी सिडिज होइन त्यो बेलामा चाहिँ मलाई आउँथ्यो बाहिरबाट होइन अनि अल रेयर काठमाडौँमा पाइँदैन थियो त्यति बेला न इन्टरनेट थियो न युट्युब थियो केही थिएन देयर वाज नो युट्युब नो इन्टरनेट हुन्छ नि सो अब गिटारिस्टहरूलाई नोटेसन ट्याब अनि अब भोकलिस्टहरूलाई क्यासेट रिवाइन्ड फरवर्ड त्यही हुन्थ्यो सो आई हेड अल दिज कसेट टेप्स अनि यो ओरिजिनल गेफेन भयो अनि त्यहाँबाट के भन्थ्यो यार लाइक देयर वाज सो मेनी हुन्छ नि इएमआई हुन्छ नि अल दिज कलेक्टिभ सोल थर्ड आई ब्लाइन्ड गन्स एन्ड रोजेस पर्ल ज्यामको 10 भयो सोनी म्युजिक बिग वान्स एयरस्मिथको सो अल दिज कसेट टेप्सको चाहिँ त्यो एल्बम कभरहरू हो क्या स्टिङको हुटी एन्ड द ब्लोफिस मैले पहिला सुने मिस्टर बिग भयो होइन सो कोर्न अनि टुलको भयो यो चाहिँ टी सर्टै हो टुलको मेरो अमेरिकाको टी सर्ट आई जस्ट कट द होल यो थिङ अनि आई जस्ट पुट इट इनसाइड अफ द फ्रेम होइन अनि यो चाहिँ त्यही हो हुन्छ रेडियो हेड छ प्याब्लो अनि होइन रेडियो हेडको ओके कम्प्युटर छ हुन्छ नि सो बेसिकली द्याट केसको साइको सर्कस भन्ने छ यहाँ अनि एउटा यहाँ देखाउन मन लाग्छ मलाई पर्ल ज्यामको यिल्ड भयो होइन नि एउटा सो बेसिकली आई ग्रु अप लिसनिङ टु अल दिज गाइज होइन अब दे आर माई मेन्टोर्स हुन्छ नि सम अफ देम आई हेभ मेट आई हेभ बिन लकी इनफ टु मिट सम अफ देम अनि लाइक यु नो आई मेट मिस्टर बिग एन्ड दे साइन माई गिटार हुन्छ नि अनि यो चाहिँ काउन्टिङ क्रोज आई वाज लाइक वान अफ द स्टाफ इभेन्ट स्टाफ फर काउन्टिङ क्रोज मेरो अमेरिकाको कलेजमा सेन्ट क्लाउड स्टेट युनिभर्सिटी मिनेसोटामा काउन्टिङ क्रोज आएको थियो 2003मा हेलन बेक हल भन्नेमा दे प्लेड अ सो होइन काउन्टिङ क्रोजले त्यो बेला काउन्टिङ क्रोजको त्यो के प्याराडाइज पुरा पार्क एन्ड लाट भन्ने एउटा गीत एकदम चलेको थियो त्यो हुन्छ फेड के भन्ने त्यो कभर हो कि के हो त्यो एकदमै चलेको थियो फेरि काउन्टिङ क्रोज आई युज टु लिसन टु देम इन द 90s है त्यो रिकभरिङ द स्याटेलाइट यताउति भन्ने एल्बमहरू अनि फेरि तिनीहरू एकदम चल्या बेलामा उनीहरू आएको थियो फेरि दे बिकेम बिग अगेन वान मोर टाइम बिफोर लाइक पार्टिङ देयर ओन वेज or whatever अनि त्यो बेलामा उनीहरू आएको थियो अनि आई ह्याड द चान्स टु क्लोजली कस्तो भने सँगै काउन्टिङ क्रोजसित असिस्ट गरेर हिँड्ने मौका पाइएको थियो त्यही बेलामा टी सर्ट चाहिँ युनिभर्सिटी प्रोग्राम बोर्डले दिएको यो काउन्टिङ क्रोजको इभेन्ट स्टाफ भन्ने यो मलाई टी सर्ट थियो सो आई हेभ इट फ्रेम्ड यो पनि अनि इन्क्युबस त भइहाल्यो जिमी हेन्ड्रिक्स पुरानो भइहाल्यो त्यो भयो अनि अब यो चाहिँ एउटा अग्लिगेट जोको चाहिँ अग्लिगेट जोले मैले स्विजरल्यान्डमा आई ह्याड द चान्स टु गो टु अग्लिगेट जो कन्सर्ट मेरो वान अफ द फेभरेट ब्यान्ड हुन्छ नि इन द 90s हुन्छ नि बिग टाइम मेरो एकदम फेभरेट ब्यान्ड वी युज टु कभर अग्लिगेट जो हाम्रो फर्स्ट लाइनअप हुन्छ नि ब्याक इन द डेज हुन्छ नि लेट 90sमा अनि आई ह्याड द चान्स टु बी अन स्टेज युट्युबमा पनि छ यु क्यान चेक इट आउट लिस्ट क्युफा भन्ने ठाउँमा स्विजरल्यान्डको लिस्ट क्युफा भन्ने ठाउँमा तर आई स्याङ वान अफ द सङ्ग्स हुन्छ नि एभ्रिथिङ अबाउट यु मैले आई स्याङ द्याट सङ विथ द लिड सिङ्गर एन्ड द ब्यान्ड हुन्छ नि अनि सो आई ह्याड द चान्स टु गो ब्याक स्टेज हुन्छ नि अनि दे साइन्ड अलिकति नजिक गयो भने अलिकति त्यो मैले कहिले धुवा पनि छैन तर अलिकति हुँदो रहेछ अलिकति जाँदो रहेछ कोर्डल क्रकेट विटफिल क्रेन एभ्रीबडी साइन अलिकति जुम गऱ्यो भने देखिन्छ अलिक साइन गरेको इट्स अ साइन टी सर्ट मैले यो लगाउनु कहिले पनि धुइनँ एक दुईचोटि लगाएँ साइन्डै अनि पछि आई जस्ट फ्रेम्ड इट सो यो त्यो भइहाल्यो सो आई डोन्ट नो आई मेट कपल अफ आर्टिस्ट अरू के अरे डिप पर्पलको गिटारिस्ट भेटेको थिएँ स्विजरल्यान्डमा अनि त्यसपछि क्विन्सी जोन्स भेटेको थिएँ सो आई मेट कपल अफ आर्टिस्ट है त्यहाँ ठुलो बिग भनेको त रक स्टार्स बिग टाइम म्युजिसियन्स हुन्छ नि सो आई बिन फर्चुनेट इनफ त्यो चाहिँ अब फेसबुकमा फोटोहरू पनि छ मैले यो फेरि मैले जे भयो त्यही कुरा भने फेरि धेरै बोल्न खोजे पनि होइन त्यही हो त्यो सो बेसिकली द्याट्स द्याट आई बिन फर्चुनेट भन्नु पऱ्यो म हुन्छ नि हम्बली आई बिन भेरी फर्चुनेट टु हेभ मेट माई आइडल्स हुन्छ नि इन दिस लाइफ टाइम सो त्यही हो यही हो मसँग अहिले भएकोहरू अरू त के हुनु र त्यही नै छ सो
thank you, and thanks for this opportunity to basically showcase my humble collection. And cheers and rock on. Thank you. Revolution.